प्रदेशको भाषा, संस्कृति तथा पुरातत्वको विकासका कार्य सुरुवात भएका छन्। प्रदेशभित्रका विभिन्न सांस्कृतिक संग्रहालय स्तरोन्नति गरिएको छ। साथै नयाँ सांस्कृतिक संग्रहालय स्थापना गर्ने गुरु योजना तयार गरिएको छ। मन्दिर, गुम्बा लगायतका पुरातात्विक सम्पदाहरूको मर्मत सम्भारका लागि अनुदान उपलब्ध गराइएको छ। श्रम तथा रोजगार, महिला, बालबालिका तथा ज्येष्ठ नागरिक सुरक्षा तथा समाज कल्याणका कार्यक्रम अघि बढेका छन्। ज्येष्ठ नागरिक आश्रमहरूमा पूर्वाधार निर्माणको काम भएको छ। आर्थिक स्रोतको अभावमा उपचार गराउन कठिन असहाय नागरिकको उपचारका लागि सहयोग रकम उपलब्ध गराइएको छ। गण्डकी प्रदेशलाई सड़क मानव मुक्त बनाउने अभियान सञ्चालन गरिएको छ। गण्डकी प्रदेशमा कुनै पनि नागरिकहरूलाई सडकमा बस्न बाध्य नहुन् भनेर हाम्रो मानव सेवा आश्रम गण्डकी प्रदेशमा बागलुङमा, पोखरामा, लमजुङमा र गोर्खामा स्थापित छ र मानव सेवा आश्रमहरूलाई व्यवस्थापन खर्च र निर्माण खर्च थोरै हामीले व्यवस्था पनि हामीले गरेका छौँ। सँगै हामीले सडक बालबालिका व्यवस्थापनको लागि अन्नपूर्ण गाउँपालिका वडा नम्बर 2 लेगाडीमा हामीले चिल्ड्रेन नेपालको भवनमा हामीले सुरुवात गरेका छौँ। यो पोखरा महानगरपालिका, गण्डकी प्रदेश, चिल्ड्रेन नेपाल र अन्नपूर्ण गाउँपालिकाको सहभागितामा हामी त्यो सञ्चालन गरेका छौँ। हामीले अहिले पनि सडकमा रहेका बालबालिकाहरूलाई लैजाने राख्ने काम चाहिँ हामी गरिरहेका छौँ। स्वास्थ्यको क्षेत्रमा समेत प्रदेश स्तरमा उल्लेख्य कामहरू भएका छन्। विश्वव्यापी रूपमा फैलिएको कोभिड-19 को महामारीले मुलुक नै प्रभावित बन्यो। त्यसबाट गण्डकी प्रदेश अछुतो रहने कुरै भएन। नेपाल सरकारले घोषणा गरेको बन्दाबन्दीका कारण उत्पन्न परिस्थितिलाई गण्डकी प्रदेश सरकारका सम्पूर्ण संयन्त्र कोभिड नियन्त्रणमा केन्द्रित गर्नु पर्यो। तथापि प्रदेश सरकारले कोभिड-19 को नियन्त्रणमा उल्लेख्य सफलता हात पारेको छ। यस अवधिमा व्यवस्थित क्वारेन्टिन सहित आइसोलेसन व्यवस्थापन प्रभावकारी बन्यो। पीसीआर ल्याब तत्काल स्थापना भई सञ्चालनमा आयो। अहिले पनि थप केही जिल्लामा पीसीआर परीक्षण प्रयोगशाला स्थापनाको चरणमा छ। कोरोना भाइरस रोकथाम नियन्त्रण र उपचार सम्बन्धी कोष स्थापना भई 35,12,50,792 रुपियाँ जम्मा भएको थियो। यसमध्ये 27,08,73,336 रुपियाँ कोभिड-19 को नियन्त्रण, रोकथाम र उपचारमा खर्च भयो भने हाल सो कोषमा 8,03,77,456 रुपियाँ मौजदात रहेको छ। कोभिडको सुरुवातमा ठप्प बनेका सम्पूर्ण आर्थिक गतिविधिलाई कोभिडको नियन्त्रणसँगै चलायमान बनाउन प्रदेश सरकारको महत्वपूर्ण भूमिका रह्यो। हाल गण्डकी प्रदेशमा कोरोना विरुद्धको खोप सञ्चालन भइरहेको छ। भविष्यमा आउने कोभिड-19 जस्ता संक्रामक रोगलाई ध्यानमा राखी गण्डकी प्रदेश सरकारले संक्रामक तथा सर्वारोग अस्पतालको स्थापना गरी सञ्चालनमा ल्याएको छ। स्वास्थ्यको क्षेत्रमा सुधार गर्नको लागि गण्डकी प्रदेशमा आफ्नै प्रादेशिक अस्पताल नभएको, यहाँको चाहिँ अस्पतालहरू चाहिँ स्वास्थ्य विज्ञान प्रतिष्ठान अन्तर्गत रहेको हाम्रो जुन पश्चिमाञ्चल क्षेत्रीय अस्पताल अथवा साहिब गण्डकी अञ्चल अस्पताल भन्थ्यौँ, त्यो भएको हुनाले हामीले सिसुवामा चाहिँ एउटा जुन सामुदायिक अस्पताल थियो लायन्सले सञ्चालन गरेको, त्यो अस्पताल प्रदेश सरकारलाई हस्तान्तरण गरेको श्रावणबाट त्यसलाई प्रादेशिक अस्पतालको रूपमा अहिले सङ्क्रामक तथा सरुवारोग अस्पताल भनेर हामीले त्यसलाई सुरुवात गरेका छौँ। त्यसको गठन आदेश बनाएर त्यसलाई एउटा चाहिँ राम्रो अस्पतालको रूपमा चाहिँ विकास गर्ने ढङ्गले सरकारले सञ्चालन गरेका छ। एउटा कार्यकारी निर्देशक पनि राखेर र त्यो अस्पताललाई चाहिँ नेपाल सरकारले प्रत्येक प्रदेशमा चाहिँ एउटा सरुवारोग अस्पताल बनाउने भन्ने नेपाल सरकारले पनि त्यो कुरा सुरुवात गरेर नेपाल सरकारको सहयोगमा त्यहाँ हामीले आधुनिक सुविधा सम्पन्न चाहिँ भवन बनाउन गइरहेछौँ। स्वास्थ्यका क्षेत्रमा प्रदेश सरकारले थप आइसियूको व्यवस्था गरेको छ। प्रदेश जिल्ला अस्पतालहरूमा एचडीयू सेवा सञ्चालन भएको छ। प्रदेशका 4 जिल्लामा डायलासिस सेवा सुरुवात भएको छ। हामीले चाहिँ अब डायलासिस सेवा सुरु नभएको मनाङ मुस्ताङ र लमजुङको अस्पताल बाहेक अरू र हाम्रो मितेरी अस्पताल बाहेक सबै हाम्रो चाहिँ अरू 12वटा अस्पतालमा 12वटा अस्पतालहरूमध्ये 4वटा अस्पताल बाहेक 8वटै अस्पतालमा अब हेमोडायलिसिस सुरु भइरहेछ। अहिले अस्पतालहरूमा अक्सिजन प्लान्टको स्थापना गरिएको छ। हरेक जिल्ला अस्पतालहरूमा EMR प्रणाली जडान गरिएको छ। अस्पतालहरूमा हुने फोहोरलाई व्यवस्थित गर्न प्रभावकारी रूपमा फोहोरलाई व्यवस्थापन गरिएको छ। प्रत्येक जिल्ला अस्पतालहरूमा चाहिँ आइसियूको व्यवस्था, भेन्टिलेटरको व्यवस्था, कार्डियो मोनिटर गर्ने व्यवस्था र अक्सिजनको चाहिँ हाई डेन्सिटी अक्सिजन प्रवाह गर्ने, उच्च गतिको अक्सिजन प्रवाह गर्ने, प्रत्येक बेडमा अक्सिजनहरू जुन सिलिन्डर नराखिकन
पाइपको माध्यमबाट अक्सिजन प्रवाह गर्ने, अक्सिजन प्लान्टै राखेर अक्सिजन प्रवाह गर्ने यस्ता खालका कुराहरू चाहिँ नि अगाडि सारेको छ र कतिपय ठाउँहरू चाहिँ नि भइसकेका छन् र कतिपय ठाउँमा चाहिँ नि अझ कम्प्लिट हुँदैछन्। दुर्गम क्षेत्रका 47 जना गर्भवती, सुत्केरी तथा नवजात शिशुहरूलाई एयर लिफ्टिङ मार्फत उद्धार गरिएको छ। बाढी तथा विपदको अवस्थामा समेत हेलिकप्टरको प्रयोग गरी औषधि ढुवानी गरिएको छ। प्रदेशका नागरिकहरूको सुरक्षा एवं अमन चयनको व्यवस्थालाई प्रभावकारी बनाउन प्रहरी कार्यालय तथा प्रहरी चौकीको स्थायी भौतिक संरचना निर्माण कार्यलाई निरन्तरता दिएको छ। प्रदेश नाकाहरूमा सुरक्षा व्यवस्था प्रभावकारी बनाइएको छ। भौतिक संरचनाको अभावले भाडामा बस्नु परेको अथवा अत्यन्त अप्ठ्यारोसँग चाहिँ चलिराख्नु परेको स्थिति हामीले अब सुरुमै देखेको कुरा भयो। त्यसअनुसार हामीले यो वर्ष 11वटा इलाका प्रहरी कार्यालय र चौकी गरेर 11वटा कम्प्लिट हुँदैछ र अर्को 11वटा सुरु हुँदैछ। त्यसरी नै अब हामीले सिमानालाई व्यवस्थित गर्न, खास गरी कोभिड-19 को कारणले पनि अलि चाहिँ आवागमनलाई विशेष रूपले निगरानी गर्नुपर्ने भएको हुनाले आबु खैरेनी भन्ने मुगलिन नजिकै मुगलिनको जिपमा भन्छौँ हामी, त्यहाँ हामीले अस्थायी प्रहरी चौकी निर्माण गऱ्यौँ। त्यसरी नै अब रामदीमा पनि त्यो निर्माण गर्दैछौँ। गण्डकी प्रदेश प्रहरी तालिम केन्द्रको भौतिक संरचना निर्माण गरी सञ्चालनमा ल्याइएको छ। प्रदेशका प्रहरी कार्यालयलाई सवारी साधन उपलब्ध गराइएको छ। गण्डकी प्रदेशका विभिन्न 46वटा विधेयक प्रदेश सभाबाट पारित भई प्रमाणीकरण भइसकेको छ। यस्तै 10वटा नियमावली जारी भएका छन्। नियमित रूपमा राजपत्र सम्पादन र प्रकाशन भइरहेको छ। मुख्य रूपमा अब हाम्रा कानुनको जानकारी, सार्वजनिक रूपमा जानकारी गराउनको निम्ति र प्रदेश सरकारका महत्त्वपूर्ण निर्णयहरूको जानकारी गराउनको निम्ति हामीले नियमित रूपमा अब चाहिँ राजपत्र प्रकाशन गरिराखेका छौँ। यो राजपत्रको सन्दर्भमा हामीले सुरुदेखि नै यो प्रक्रियालाई अगाडि बढाएका छौँ। प्रदेश अन्तर्गतका मन्त्रालय मातहत विभिन्न ऐन, कार्यविधि, निर्देशिका तथा मापदण्डहरू जारी भएका छन्। यसले नै प्रदेश अन्तर्गत हुने कार्यक्रमलाई निर्देशित गर्दछ। प्रदेश तथा स्थानीय शासन सहयोग कार्यक्रम मार्फत 42वटा पालिकामा कृषि, पशु सेवा, अमिन, सिभिल इन्जिनियरिङ तर्फका 82 जना स्वयंसेवक स्थानीय तहको आवश्यकतामा आधारित भई परिचालन गरिएको छ। विश्वव्यापी महामारीको रूपमा फैलिएको कोभिड-19ले पर्यटन, यातायात, कृषि, उत्पादन तथा सेवा क्षेत्रमा पारेको प्रतिकूलतालाई न्यूनीकरण गर्दै रोजगारी वृद्धि गर्न उद्यमी तथा व्यवसायीलाई 10 अर्ब बराबरको व्यवसाय जीवन रक्षा कर्जा उपलब्ध गराउने कार्यक्रम लागू गरिएको छ, जस अन्तर्गत 3 वर्षसम्मका लागि प्रदेशका 18वटा वाणिज्य ब्याङ्कका 480 शाखा मार्फत निर्ब्याजी ऋण उपलब्ध हुनेछ। ऋणीले तिर्नुपर्ने ब्याज रकम प्रदेश सरकारले नै तिरिदिनेछ। कोभिडले जुन समस्या पार्यो, कोभिडले पारिरहेका समस्याहरू धेरै चाहिँ व्यक्तिहरूको व्यवसाय चाहिँ टुट्यो, जागिर छिट्यो, खुसियो, जीवन निर्वाह गर्न चाहिँ धेरैलाई कठिनाइ भयो। त्यसकारणले यो स्थितिमा चाहिँ हामीले कसरी रक्षा गर्ने, कसरी सर्भाइभ हुने यो चाहिँ व्यवसायीहरू, उद्यमीहरू, यहाँ चाहिँ निम्न स्तरका चाहिँ हाम्रो जुन वर्करहरू छन्, कामदारहरू छन्, तिनको जीवन रक्षा कसरी गर्ने भनेर थोरै रकम होला हाम्रो आफ्नो हैसियत अनुसार, तर हामीले 1 अर्ब रुपियाँ बराबरको जीवन रक्षा कोष इन्टरप्राइजेस सर्भाइभल फन्ड स्थापना गरेर त्यसको कार्यविधि निर्माण गरेर गण्डकी प्रदेशमा सञ्चालित भएका 18वटा चाहिँ व्यावसायिक वाणिज्य ब्याङ्कहरू मार्फत एकदम सरल कार्यविधिका माध्यमबाट त्यो कार्यान्वयन गर्ने अभियान सुरु गरेका छौँ। त्यसबाट साना र निम्न मजौला खालका धेरै व्यवसायीहरू, उद्यमीहरू, आज पर्यटन क्षेत्रका, कृषि क्षेत्रका, सार्वजनिक यातायात क्षेत्रको या उद्यम क्षेत्रको या सेवा क्षेत्रको चाहिँ व्यवसायहरू लाभान्वित हुने चाहिँ भन्ने विश्वास हामीले लिएका छौँ। जनताको घर दैलोमा सेवा पुर्याउन 11वटै जिल्लामा पूर्वाधार विकास, सिंचाई, कृषि र पशु सेवा सम्बन्धी कार्यालय विस्तार भएका छन्। प्रदेश सरकारले समन्वय र सहकार्यलाई विशेष जोड दिँदै आएको छ। 3 वर्षको अवधिमा कानुन निर्माण गर्नेदेखि लिएर संरचना निर्माण गर्नेदेखि लिएर कार्यक्रमहरू लिएर आएर आफ्ना कार्यक्रमलाई अगाडि बढाउने, अनबोर्ड गरेर अगाडि बढाउने कार्यक्रममा गण्डकी प्रदेश सरकार एकदम मैले सफल भएको देख्छु।
प्रदेश तथा स्थानीय तहले गर्ने काम कारबाहीमा नीतिगत सामञ्जस्यता, साझा अधिकार क्षेत्रको प्रयोग, प्राकृतिक स्रोत साधनको उपयोग र बाँडफाँड सम्बन्धी विषयमा प्रदेश र स्थानीय तह बीच समन्वय कायम गर्न प्रदेश समन्वय परिषदका 4वटा बैठक सम्पन्न भएका छन्। गण्डकी समन्वय परिषदले 3वटा उच्च स्तरीय समिति गठन गरेको छ। गण्डकी प्रदेश समन्वय परिषद सहजीकरण समितिले प्रदेश र स्थानीय तह बीच योजना तर्जुमा, कार्यक्रम कार्यान्वयनमा समन्वय र सहजीकरण गरिरहेको छ। प्रदेश सरकारलाई योजना तथा कार्यक्रम क्षेत्रमा सहयोग गर्न प्रदेश विकास परिषद गठन भई पहिलो बैठक सम्पन्न भएको छ। स्थानीय तहमा कानून तर्जुमा सहजीकरण समितिले प्रदेशभित्रका 85वटै स्थानीय तहका जनप्रतिनिधि र कर्मचारीलाई कानून तर्जुमा सम्बन्धी व्यावहारिक अभ्यास सहितको प्रशिक्षण कार्यक्रम सञ्चालन गरेको छ। स्थानीय तहमा योजना तर्जुमा सहजीकरण समितिले स्थानीय तहका योजना तर्जुमा एकरूपता कायम गर्न प्रदेशभित्रका सबै स्थानीय तहमा योजना तर्जुमा अभिमुखीकरण कार्यक्रम सञ्चालन गरेको छ। यस वर्ष 42 स्थानीय तहका आवधिक योजना निर्माणमा प्राविधिक सहयोग गरिएको छ। प्रदेश सरकारका नीति कार्यक्रम तथा आयोजनाको अनुगमन, मूल्याङ्कन तथा समस्या समाधान र मार्गनिर्देशन गर्न प्रदेश विकास समस्या समाधान समिति, मन्त्रालय स्तरीय विकास समस्या समाधान समिति, अनुगमन तथा मूल्याङ्कन समिति गठन गरिएको छ। मित्र राष्ट्र बंगलादेशका महामहिम राष्ट्रपति, मित्र राष्ट्र चीनको युनान प्रान्तका गभर्नर लगायतका उच्च पदस्थ अधिकारीहरूको पोखरा भ्रमणले प्रदेशको पर्यटन प्रवर्धनमा थप टेवा पुगेको छ। मित्र राष्ट्र चीनको हाइनान प्रान्त र गण्डकी प्रदेश बीच भगिनी सम्बन्ध स्थापना भएको छ। संयुक्त राज्य अमेरिकाको न्याय मन्त्रालयको निमन्त्रणामा मुख्यमन्त्रीको नेतृत्वमा उच्च स्तरीय टोलीबाट अमेरिकाको विभिन्न तहको प्रहरी संगठन संरचना, कार्यप्रणाली र कार्यक्षेत्र लगायतका विषयमा अध्ययन भ्रमण भएको छ। यस क्रममा अमेरिकाको वाशिंटन राज्यका गभर्नर जेन्सली र मुख्यमन्त्री बीच भेटघाट भई आपसी सम्बन्ध विस्तार र सहयोगका बारेमा महत्वपूर्ण छलफल भएको छ। अन्तर्राष्ट्रिय सम्बन्धको हिसाबले चीनको हाइनान प्रान्तसँग हाम्रो सम्बन्ध छ, भगिनी सम्बन्ध कायम भएको छ। त्यहाँबाट चाहिँ 8 जना विद्यार्थीले छात्रवृत्ति प्राप्त गरेर अध्ययन गरिरहेका छन्। प्रत्येक वर्ष 4 जनाको दलले हामीले मेडिकल साइन्समा पढाइ गर्न चाहिँ जान्छन् त्यहाँ। र चीनको गणतन्त्र चीनको युनान प्रान्तको गभर्नरसँग भेट भएर युनान प्रान्तले यसपटक चाहिँ हाम्रो कोभिडको बेलामा धेरै सहयोगहरू गरिराखेको छ। त्यस्तै प्रकारले जनवादी गणतन्त्र चीनको चाहिँ तिब्बत चाहिँ स्वशासित सरकारको तर्फबाट चाहिँ हामीलाई उहाँसँग कुराकानी भएको छ। हाम्रो द्विपक्षीय सम्बन्ध, मैत्री सम्बन्ध कायम गर्ने कुरा पनि भएको छ। र चीन तिब्बत सरकारले हामीलाई करिब 4 करोड बराबरको चाहिँ यसपटक चाहिँ राहत सामग्री हामीलाई पठाएको छ कोभिडको चाहिँ सम्बन्धमा। यो पनि चाहिँ हाम्रो छिमेकी मित्र राष्ट्रहरूबाट भएको प्राप्त गरेको प्रदेश सरकारले प्राप्त गरेको एउटा महत्त्वपूर्ण कुरो पनि लाग्छ मलाई। यसरी प्रदेश सरकार जनभावना, जनआकांक्षा र आवश्यकताका आधारमा प्रदेशका नागरिकको जीवनस्तरमा सुधार गर्न तथा विकास र समृद्धिको अपेक्षा पूरा गर्न दृढ संकल्पका साथ अगाडि बढेको छ। भौतिक संरचना, कर्मचारी लगायतका सीमित स्रोत साधनलाई कुशल व्यवस्थापन गर्दै प्रदेश सरकारले आफ्नो 3 वर्ष कार्यकालमा उल्लेखनीय उपलब्धि हासिल गर्न सफल भएको छ। आगामी दिनमा समेत आम नागरिकको साथ, सहयोग र समर्थनको हार्दिक अपेक्षा गर्दछौं।